आजको भिडियोमा हामी इपिएस टपिक बुक अन्तर्गतको च्याप्टर सेभेन छिलगुवा एगिगामुसिरिय का यहाँ कार्यालय हो भन्ने पाठको ग्रामर मुनभव अध्ययन गर्नेछौँ र हामीले च्याप्टर सिक्समा चाहिँ इम्निका र इमिदा हामीले रिभ्यू पनि गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि मैले समरी मात्र गराएको हो च्याप्टर सिक्सको मुनभव इलमा इम्निदा हामीले एन्सर दिँदाखेरि चाहिँ इम्निदा हो अथवा हुँ भन्ने इम्निदाको प्रयोग गर्छ भने कोइसन गर्दाखेरि चाहिँ इम्निका मुनभव ईमा चाहिँ इम्निका कोइसन गर्नु पऱ्यो भने इम्निकाको प्रयोग गरिन्छ भनेर हामीले अध्ययन गरेका थियौँ र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गर् लाइक होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनलाई लाएक, प्रेस गरेर अल नोटिफिकेसन अन होला जसले गर्दा आगामी पाठहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ र अब लागौँ आजको विषयवस्तु र आ, आजको च्याप्टर सेभेनको मुनभव इलमा रहेको छ इ र गा इ गा भन्नाले नेपालीमा यसलाई भनिन्छ ले ले भन्नुको लागि चाहिँ इ र गा यदि चाहिँ नाम व्यञ्जन वर्णबाट समाप्त हुन्छ इन्डिङ हुन्छ भने इ र स्वर वर्णबाट स्वरबाट चाहिँ अन्त्य हुन्छ भने चाहिँ गाको प्रयोग गरिन्छ र मुभोप इमा रहेको छ ए भन्नाले चाहिँ हो हो भन्नुको लागि चाहिँ एएयो ए यदि चाहिँ नाम व्यञ्जन वर्णबाट सुरु हुन्छ भने य र स्वर वर्णबाट सुरु हुन्छ भने एको प्रयोग गरिन्छ हामीले धेरै भास्टमा जानुपर्ने छैन जस्ट यसको अर्थ र कहाँ प्रयोग हुन्छ र कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ यति कुरा हामीले बुझ्न सक्यो भने हामीलाई इनफ हुन्छ र यसको केही इक्जाम्पलहरू हेरौँ इ गा ले इ र गा भन्नाले ले यसको इक्जाम्पलमा हेरौँ सामोसिरी अधि इम्निका भनेको छ सामो सि अधि इमनिका जसरी यहाँ चाहिँ यो चाहिँ ल व्यञ्जन वर्णबाट इन्डिङ भएको हुनाले गर्दा यहाँ चाहिँ इको प्रयोग गरिएको छ कार्यालय कहाँ छ भनेर सोध्नु पर्यो भने यसरी सामो सिरी अधि इमनिका यसरी हामीले इको प्रयोग गर्न सक्छौँ अर्को रहेको छ यजिगा खिसुक्सा एम्निका यिगा खिसुक्सा यम्निका यो चाहिँ गी, गी यो चाहिँ स्वरबाट अन्त्य भएको हुनाले चाहिँ यहाँ चाहिँ गाको प्रयोग गरि गरिएको छ य्िगा खिसुक्सा यम्निका यो होस्टेल हो भनेर चाहिँ क्वेसन गरिएको छ अर्को मनुभव यीको इक्जाम्पलमा हेरौँ ए यो ए यो यहाँले हो यो यो, हो यगन वाजाङ फुम इएयो इगन वाजाङ फुम यो यहाँ चाहिँ म फुम यो चाहिँ व्यञ्जनबाट चाहिँ इन्डिङ भएको हुनाले गर्दा यसमा चाहिँ इएको चाहिँ प्रयोग गरिएको छ इगन वाजाङ फुम इएयो भन्नाले यो, यो शृङ्गारको सामान हो अर्को इक्जाम्पल हेरौँ अर्को रहेको छ इगे मो यगे मो यो चाहिँ स्वरबाट चाहिँ इन्डिङ भएको हुनाले चाहिँ यहाँ चाहिँ यको प्रयोग गरिन्छ र दुइटैले भन्नु खोजेको चाहिँ हो भन्ने चाहिँ अर्थ दिन्छ चा। यो के हो इगन म य हो मेन कुरो चाहिँ व्यञ्जनबाट इन्डिङ भएको छ भने य र स्वरबाट चाहिँ इन्डिङ भएको छ भने चाहिँ एयोगको चाहिँ प्रयोग गरिन्छ ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव मुनि कमेन्ट गर्नुहोला र कुनै कन्फ्युजिङ छ भने कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ र भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक होला किनकि तपाईँको एउटा सानो लाइकले गर्दा हामीलाई आगामी भिडियोहरू बनाउनुको लागि एकदमै हौसल्ला मिल्ने भएको कारणले गर्दाखेरि भिडियोलाई लाइक ला ला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ भन्दै आजलाई छुट्टिन्छौँ हवस् त धन्यवाद